साथीहरु आजभोलि हामीले स्मार्टफोनको युज नियमित रूपमा गर्छौं। स्मार्टफोन प्रयोग गरिरहँदाखेरि सोशल मिडिया चलाउन होस्, कुनै पनि फाइल डाउनलोड गर्न होस्, इमेल पठाउन होस्, रिसिभ गर्न होस्, सम्पूर्ण कामको लागि स्मार्टफोनको प्रयोग भइरहेको हुन्छ। यस्तो अवस्थामा कहिलेकाहीँ हामीलाई यस्तो फिलिङ हुन्छ हाम्रो मोबाइल भित्र विभिन्न डाटाहरु भरिएको छ जसले गर्दा स्टोरेज फुल भए जस्तो फिलिङ हुन्छ। साथसाथै साथीहरु कहिलेकाहीँ हाम्रो मोबाइल फोन स्लो चले जस्तो फिलिङ पनि हुन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर सिकाउने छु 5 वटा तरिका जसलाई फलो गर्नुभयो भने तपाईले सजिलैसँग आफ्नो मोबाइल फोनलाई क्लिन एन्ड क्लियर राख्न सक्नुहुन्छ। यदि तपाईले पनि यस्तो खालको समस्या आफ्नो मोबाइल फोनमा अहिलेसम्म पाउनु भएको छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। 5 वटै तरिका तपाईले फलो गर्नुभयो भने सजिलैसँग तपाईले आफ्नो मोबाइल फोनलाई क्लिन एन्ड क्लियर बनाउन सक्नुहुन्छ, जसले गर्दा मोबाइल फोनका भित्र रहेका विभिन्न जंक फाइल, मोबाइल फोनका भित्र स्टोरेज भएर बसेका अनावश्यक फाइलहरुलाई तपाईले सजिलैसँग हटाउन सक्नुहुन्छ र आफ्नो मोबाइल फोनलाई क्लिन एन्ड क्लियर गराउन सक्नुहुन्छ। अब साथीहरु यी सम्पूर्ण 5 वटा कुरा जान्नको लागि मैले तपाईलाई मोबाइल स्क्रिन शेयर गर्न गइरहेको छु, यतापट्टि हेर्न सक्नुहुन्छ। अब यो मोबाइल स्क्रिनमा मैले तपाईलाई पहिलो तरिका बताउन गइरहेको छु, त्यसलाई तपाईले आफ्नो मोबाइलमा गरेर राख्नु होला। पहिलो तरिका के छ भने तपाईले आफ्नो मोबाइललाई क्लिन एन्ड क्लियर गराउनको लागि क्याच क्लियर गरेको हुनुपर्छ। यसको अर्थ अनावश्यक डाटा जुन सेभ भएको हुन्छ मोबाइलमा त्यो क्लियर गर्नुपर्छ। त्यसको लागि तपाईले माथिबाट डाइरेक्टली सेटिङमा जानु होला, आफ्नो मोबाइलमा सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ अबाउट फोन भन्ने अप्सन रहेको छ, यसमा टच गर्नु होला। यहाँ टच गरेपछि तपाईले हेर्न सक्नुहुन्छ स्टोरेज भन्ने छ, यहाँनिर देखाइरहेको छ मेरो मोबाइलमा 64 GB छ र अकुपाइड भनेको छ 44.1 GB। यसमा टच गर्नु होला। यसमा टच गरेपछि साथीहरु तल हेर्न सक्नुहुन्छ फ्री अप स्पेस भनेको छ, यसमा टच गरिदिनु होला। यसमा टच गरेपछि मोबाइलमा रहेको क्लिनरले अटोमेटिकली क्लिन गरिदिन्छ। यो मोबाइलकै क्लिनर एप्लिकेसन रहेको छ, यो अलरेडी एमआई मोबाइलमा रहन्छ। तपाईको मोबाइलमा यो छैन भने यस्तो अवस्थामा तपाईले क्याच भन्ने हुन्छ त्यहाँनिर सीएचसी क्याच, त्यसलाई क्लिन गर्न सक्नुहुन्छ। अब साथीहरु पहिलो काम थियो यो क्लियर भइसकेपछि अब तपाईको अनावश्यक स्पेस यसमा छैन, यस्तो अवस्थामा हाम्रो स्पेस बचेको हुन्छ। अब साथीहरु त्यस्तै मैले तपाईलाई दोस्रो तरिका बताउन गइरहेको छु। त्यसको लागि तपाई मोबाइलमा ब्याकमा जानु होला, होम स्क्रिनमा आउनु होला। यहाँ आइसकेपछि तपाईले विभिन्न समयमा कुनै पनि काम गर्दाखेरि विभिन्न फाइलहरु डाउनलोड गर्नुहुन्छ। यसको अर्थ एपीके फाइल पनि हुन सक्छ, कुनै इमेज पनि हुन सक्छ, जस्तो फाइल पनि हामीले डाउनलोड गर्छौं। डाउनलोड त गर्छौं तर त्यसलाई हटाउन भन्ने बिर्सेका हुन्छौं, जसले गर्दा त्यो फाइलहरु डाउनलोडमा बसेको हुन्छ। तपाईले पनि आफ्नो मोबाइलमा डाउनलोड भन्ने सेक्सनलाई हेर्नु होला। डाउनलोड सेक्सनमा गएर तपाईले जस्ट टच गर्नु होला। टच गरिसकेपछि तपाईले डाउनलोड सेक्सनमा हेर्न सक्नुहुन्छ विभिन्न फाइलहरु अलरेडी यहाँनिर डाउनलोड भएर बसेका हुन्छन्। हो यो फाइल लगातार तपाईको मोबाइलमा बसिरहँदाखेरि यसले तपाईको मोबाइलमा नेगेटिभ असर गरेको हुन्छ। यसको अर्थ तपाईको मोबाइललाई स्लो गराएको हुन्छ, मोबाइलको मेमोरीलाई फुल गराइरहेको हुन्छ। यसलाई के गर्नु होला नि जस्ट यसमा टच गर्नु होला। यसमा टच गर्दै जानु होला वन बाइ वन। जतिवटा तपाईले यहाँनिर हटाउन चाहनुहुन्छ भने टच गर्नु होला र जस्ट तपाईले माथिपट्टि हेर्न सक्नुहुन्छ सम्पूर्ण टच गरिसकेका छौं हामीले र तल हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन रहेको छ, जस्ट डिलिटमा टच गर्नु होला। अब डिलिट लोकल फाइल्स एज वेल भनेको छ। यसको अर्थ के हो भने तपाईले जब डिलिट गर्नुहुन्छ यसका क्याच फाइलहरु पनि डिलिट हुन्छ, जस्ट ओके गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ डिलिट भएका छन् 4 वटा। तपाईले त्यस्तै आफ्नो मोबाइलमा रहेका यी अनावश्यक डाउनलोडहरु सबै डिलिट गरिदिनु होला। यस्तो तरिकाबाट पनि तपाईले आफ्नो मोबाइल फोनलाई क्लिन एन्ड क्लियर गराउन सक्नुहुन्छ। यो थियो साथीहरु दोस्रो तरिका। अब साथीहरु तेस्रो तरिका, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। यदि तपाईले आफ्नो मोबाइलमा विभिन्न समयमा विभिन्न एप्लिकेसन इन्स्टल गर्नुहुन्छ, यसको अर्थ एपीके फाइल गुगल प्ले स्टोरमा गएर इन्स्टल गर्नुहुन्छ, हो त्यस्तो बेलामा तपाईको मोबाइलमा कतिपय यस्ता एप्लिकेसन हुन्छन् जसले हामीले रेगुलरली प्रयोग गरिरहेका हुँदैनौं, त्यसलाई हटाउन जरुरी छ। कसरी हटाउने म बताउँछु। त्यसको लागि तपाईले के गर्नु होला नि सेटिङमा जानु होला। सेटिङमा डाइरेक्ट हटाउने हैन, सेटिङमा जानु होला। सेटिङमा गएपछि तपाई अलिकति डाउनमा आउनुभयो भने एप्स भन्ने अप्सन देख्नुहुन्छ, एप्समा जानु होला। एप्समा गइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर अप्सन रहेको हुन्छ म्यानेज एप्लिकेसन, यसमा टच गर्नु होला। म्यानेज एप्लिकेसनमा गइसकेपछि तपाईले यो साइडमा हेर्न सक्नुहुन्छ फर्स्टमा अनइन्स्टल भन्ने अप्सन रहेको छ, यसमा टच गर्नु होला। अनइन्स्टलमा गइसकेपछि एउटा यसमा के फाइदा छ भने तपाईले जुन एप्लिकेसन यहाँ डिलिट गर्न खोज्नु भएको छ अथवा हटाउन खोज्नु भएको छ त्यो एप्लिकेसन कति पहिले युज भएको थियो, कति धेरै युज गर्नुहुन्छ त्यो सम्पूर्ण साइडमा लेखेको हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ फेसबुक भनेको छ युज रिसेन्टली, भर्खरै मैले युज गरेको रहेछु। टिकटक हेर्न सक्नुहुन्छ युज रिसेन्टली। अनि ज्याप भन्ने एप्लिकेसन छ, यो 1 दिन भएको रहेछ। यस्तै तपाईले 1 महिना हेर्नुस् क्रिएटर स्टुडियो भन्ने छ, यो यसलाई मैले 1 महिनाबाट युजै गरेको रहन्छु र एक हिसाबले हेर्न सक्नुहुन्छ यहाँनिर 303 MB को यसले साइज खाइरहेको छ। तर साथीहरु यो क्रिएटर स्टुडियो फेसबुक पेजसित रिलेटेड हो, त्यही भएर मैले समय समयमा युज गर्छु, यसलाई मैले हटाइन। त्यस्तै तपाईले
अलि एक्सप्रेस हेर्न सक्नुहुन्छ 12 दिन भयो युज गर्नुभएको छैन। त्यस्तै यहाँ तल हेर्न सक्नुहुन्छ एउटा डिस्क डिगर भन्ने छ। यस्तै तपाईँले जुन एप्लिकेसन एकदमै पहिले युज गर्नुभएको छ, खासै युज भएको छैन, त्यसमा टच गर्नु होला। टच गरेपछि अनइन्स्टल गरिदिनु होला। अनइन्स्टल गरेर ओके गरिदिनु होला। यस्तो गर्नुभयो भने तपाईँले अनावश्यक रूपमा तपाईँको मोबाइलमा जुन एप्लिकेसनलाई तपाईँले प्रयोगै गर्नुहुन्न त्यस्ता एप्लिकेसनलाई हटाउन सक्नुहुन्छ, जसले गर्दा हाम्रो मोबाइल क्लिन एन्ड क्लियर हुन्छ। यो थियो साथीहरू तेस्रो तरिका। अब तपाईँले चौथो तरिका एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँले आफ्नो मोबाइल फोनमा फाइलहरूलाई म्यानेज गर्नको लागि पक्कै पनि फाइल म्यानेजर युज गर्नुहुन्छ। तर मैले के रेकमेन्ड गर्छु भने तपाईँले फाइल म्यानेजर युज नगर्नुहोस्। तपाईँले प्ले स्टोरमा गएर एउटा एप्लिकेसन रहेको हुन्छ, गुगलबाट प्रोभाइड गरेको एप्लिकेसन एकदमै सेफ छ, फाइल्स बाई गुगल भन्ने युज गर्नु होला। फाइल्स बाई गुगल यो मेरो मोबाइलमा अलरेडी इन्स्टल छ, हेर्न सक्नुहुन्छ। तपाईँले पनि इन्स्टल गर्नुभएको छैन भने यो एप्लिकेसन इन्स्टल गर्नु होला। फाइल्स बाई गुगललाई इन्स्टल गरिसकेपछि जस्ट तपाईँले ओपन गरिदिनु होला। ओपन गरिसकेपछि यसको फाइदा के हुन्छ भने साथीहरू, तपाईँले आफ्नो मोबाइलमा विभिन्न फाइल विभिन्न कुरा डाउनलोड गर्नुहुन्छ अथवा युज गर्नुहुन्छ, त्यसको कुनै न कुनै जङ्क फाइल अथवा क्याच फाइल मोबाइलले बनाएर राखेको हुन्छ। यस्तो अवस्थामा तपाईँले त्यस्ता फाइलहरूलाई यहाँबाट क्लिन गर्न सक्नुहुन्छ। तलपट्टि हेर्न सक्नुहुन्छ क्लिन भन्ने अप्सन रहेको छ, यसमा टच गरेर तपाईँले जङ्क फाइल भेटाउनुहुन्छ। हेर्न सक्नुहुन्छ टेम्पोररी एप फाइल्स टेकिङ अप स्पेस भनेको छ, लगभग 123 MB स्पेस खाइरहेको छ। जस्ट मैले यहाँ क्लिन गरिदिन्छु। क्लिनमा टच गरिदिनु होला। यसमा तपाईँ ढुक्क भएर क्लिन गर्न सक्नुहुन्छ। एकदमै सेफ एप्लिकेसन छ। यो तपाईँले अहिलेसम्म आफ्नो मोबाइलमा युज गर्नुभएको थिएन भने तपाईँले यसलाई युज गर्न जरुरी छ। यसको एउटा अझै फाइदा के हुन्छ भने कतिपय डुप्लिकेट फाइलहरू हुन्छन् यसमा, त्यसलाई पनि यसले हटाउन सक्छ। जस्तै सेलेक्ट फाइलमा टच गरिदिनु भयो भने यसले विभिन्न डुप्लिकेट फाइल जुन सिमिलर टाइपका फाइलहरू छन् त्यसलाई सर्च गरिदिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ दुईवटा फाइल ओरिजिनल र यतापट्टि डुप्लिकेट देखाइरहेको छ। यस्ता फाइललाई मैले टच गरेर यहाँनिर हेर्न सक्नुहुन्छ ओरिजिनल, यता दुईवटा सिमिलर फाइल देखाइरहेको छ। हो यस्ता फाइलहरूलाई तपाईँले सजिलैसँग यहाँबाट डिलिट गरेर एकदमै आफ्नो मेमोरीलाई बचाउन सक्नुहुन्छ। यसमा डिलिट गरिदिन्छु मैले, जस्ट डिलिट गरिदिन्छु। तपाईँले पनि यसमा रहेका डुप्लिकेट फाइल अथवा क्लिन गर्नुपर्ने कुराहरूलाई सजिलैसँग क्लिन गर्न सक्नुहुन्छ। यहाँ आएर क्लिन गर्नु होला। यो थियो साथीहरू चौथो तरिका, जसबाट तपाईँले आफ्नो मोबाइललाई क्लियर राख्न सक्नुहुन्छ। अब साथीहरू मैले तपाईँलाई अन्तिम बताउन गइरहेको छु। यो एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। तपाईँले कहिलेकाहीँ आफ्नो एप्लिकेसनहरू रेगुलर तरिकाले आफ्नो मोबाइलमा युज गरिराख्नुहुन्छ। इभन कतिपय यस्ता एप्लिकेसन रहेका हुन्छन् जसलाई त हामीले एकदमै मोस्टली युज गर्छौँ। जस्तै मैले आफ्नो मोबाइलमा फेसबुकलाई युज गरिरहेको हुन्छु, ट्विटरलाई युज गरिरहेको हुन्छु, यस्तै जुन कुनै मेसेन्जरलाई पनि युज गरिरहेको हुन्छु। भनेपछि यस्ता एप्लिकेसन जुन हामीले एकदमै बढी प्रयोग गर्छौँ, हो त्यस्ता एप्लिकेसनहरूका जङ्क फाइल क्याच फाइलहरू हाम्रो मोबाइलको मेमोरीमा सेभ भएर बसिरहेको हुन्छ। यस्तो अवस्थामा हामीले त्यस्ता फाइलहरूलाई क्लिन गर्न जरुरी छ। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तै मानुस तपाईँले कुनै फेसबुक छ, फेसबुक एपमा टच गर्नु होला, लगातार टच गरिराख्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ माथि अप्सन आएको छ एप इन्फर्मेसन। एप इन्फोमा टच गरिदिनु होला। एप इन्फोमा टच गरेपछि साथीहरू तल हेर्न सक्नुहुन्छ अप्सन आएको छ क्लियर डाटा अनइन्स्टल भनेको छ। यहाँनिर तपाईँले एउटा कुरा भने ध्यान दिनु होला है साथीहरू, क्लियर डाटामा टच गर्दाखेरि तपाईँले क्लियर अल डाटा नगराउनु होला। यसमा तपाईँले गर्नुपर्छ क्लियर क्याच भन्ने। यसले के गर्छ भने अनावश्यक रूपमा तपाईँको मेमोरीमा रहेको क्याच जुन छ फेसबुक युज गर्दाखेरि त्यो सम्पूर्ण क्याचहरूलाई क्लियर गरिदिन्छ। यसमा टच गरेर जस्ट तपाईँले ओके गरिदिनु होला। यस्तो गर्नुभयो भने तपाईँको मोबाइलमा जुन एप्लिकेसनलाई तपाईँले रिसेन्टली अथवा रेगुलर तरिकाले युज गर्नुहुन्छ, जस्तै मैले युट्युब पनि युज गरिरहेको हुन्छु, युट्युबलाई पनि यस्तै तरिकाबाट मैले जस्ट टच गरेँ भने एप इन्फर्मेसनमा जान सकिन्छ। यहाँ गइसकेपछि हेर्न सक्नुहुन्छ क्लियर डाटामा गएर फेरिबाट क्लियर क्याच गराएर ओके गरिदिनु भयो भने सम्पूर्ण डाटाहरू क्लियर गरिदिन्छ। नचाहिने डाटा मात्रै क्लियर गर्छ, अरू कुनै पनि प्रब्लम आउँदैन साथीहरू। जस्ट मैले फेसबुक ओपन गर्न खोजेँ भने केही पनि समस्या आउँदैन। त्यही भएर तपाईँले जुन कुनै बेलामा पनि यदि तपाईँले फेसबुक एप्लिकेसन अथवा कुनै पनि एप्लिकेसनलाई रेगुलर तरिकाले मोस्ट अफ द टाइम युज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा यस्तो तरिकाबाट क्लियर गर्न एकदमै जरुरी छ। आशा गर्दछु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले पनि यी सम्पूर्ण अननेसेसरी कुराहरूलाई आफ्नो मोबाइल फोनमा क्लियर गर्न सफल हुनुभएको छ। यदि तपाईँलाई भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र साथसाथै साथीहरू यी मध्येबाट तपाईँले अहिलेसम्म कतिवटा तरिका अलरेडी फलो गर्दै आउनुभएको थियो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नु होला। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।